महतरी गाउँपालिकाका नाममा अन्तरिम आदेश जारी गरेको हो। प्रमुख प्रशासकीय अधिकृतका रूपमा आफूलाई गाउँपालिका अध्यक्ष सुनिल कुमार राईले हाजिर गर्न नदिई हाजिर रजिस्टर समेत लुकाई कामकाज गर्न रोकवाद गरेको भन्दै मिश्रले पुस 11 गते अदालतमा निवेदन दिएका थिए। नेपाल प्रशासन सेवा सामान्य प्रशासन समूह राजपत्रकित तृतीय श्रेणी शाखा अधिकृत पदमा नियुक्त भई इलाका प्रशासन कार्यालय यदुवा धनुषामा कार्यरत मिश्रलाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मङ्सिर 2 गते महागढीमाई नगरपालिका बारामा कामकाज गर्न खटाएकोमा रमाना नलिँदै मन्त्रालयले 24 गते महतरी गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतमा सरुवा गरेको थियो। इलाका प्रशासन कार्यालय यदुवाबाट रमाना पत्र लिई खटाइएको कार्यालयमा हाजिर हुन जाँदा गाउँपालिका अध्यक्ष राईले हाजिर गर्नबाट रोकेको भन्दै मिश्रले अदालतमा निवेदन दर्ता गराएका हुन्। महतरी जिल्लाको एक डरा गाउँपालिका 3 भटौलिया बजारमा गए राति अज्ञात समूहले एकैसाथ 5वटा पसलमा आगजनी गरी लाखौंको क्षति पुर्याएको छ। जिल्ला प्रहरी कार्यालय महतरीका प्रहरी नायब उपरीक्षक प्रकाश बिष्टका अनुसार भटौलिया बजारमा स्थानीय राम इकबालको चिया पसल, राजकुमारी शाहको खाजा पसल, योगेन्द्र शाहको चिया पसल, शम्भु शाहको खाजा पसल र मंगल शाहको चिया पसलमा अज्ञात समूहले गए राति करिब 9 बजेको समयमा आगजनी गरेका छन्। आगजनीबाट 5वटै पसलभित्र रहेका विभिन्न खाद्यान्न, कुर्सी, बेन्च, टेबुल, फ्रिज, भाँडाकुँडा, ग्यास सिलिन्डर, चुल्हा र घर समेत जलेर रु 5 लाख बढीको क्षति भएको पसलेहरूले बताएका छन्। पसलमा रातिको बेला कोही नभएको अवस्थामा आगजनी गरेको थियो। आगो नियन्त्रणमा लिन नसक्दा सबै थोक जलेर नष्ट भई लाखौंको क्षति भएको प्रहरीले जनाएको छ। सिराहामा निषेधाज्ञा लगाएको छ। स्थानीय प्रशासनले जनमत पार्टीले केही दिन अघिदेखि सिराहा जिल्लामा गरिरहेको आम हडताल र चक्का जामका कारण सर्वसाधारणमा पर्न सक्ने सम्भावित जोखिमलाई मध्यनजर गर्दै मंगलबार र बुधबार जिल्लामा निषेधाज्ञा लगाएको छ। प्रमुख जिल्ला अधिकारी लाल बाबु कवारीले 2 दिन बिहान 5 बजेदेखि बेलुका 7 बजेसम्मका लागि जिल्लाभर निषेधाज्ञा लगाएको जानकारी दिए। प्रज्ञ कवारीले यस अवधिमा कुनै किसिमको भेला हुन, बाहिर हिडडुल गर्न तथा राजनीतिक सभा तथा गतिविधि गर्न नपाउने गरी स्थानीय प्रशासन ऐन 2028 को दफा 6, 2 र 3 बमोजिम निषेधाज्ञा जारी गरेको छ। यस अवधिमा राष्ट्रिय लोकमार्ग र सिराहा चौहरवा सडक खण्डमा भने यातायात सुचारू रहने जनाएको छ। स्थानीय प्रशासनले आदेश उल्लङ्घन गर्नेलाई सुरक्षामा खटिएका सुरक्षाकर्मीले नियन्त्रणमा लिई कानून बमोजिम कारबाही गर्न समेत जनाएको छ। स्थानीय प्रशासनले पूर्वमा बलान खोलादेखि पश्चिममा कमला नदीसम्मको राष्ट्रिय लोकमार्ग तथा लोकमार्गको उत्तर दक्षिण 500 मिटर आसपासका क्षेत्रसम्म चौहरवादेखि सिराहा सडक खण्डको पीके राज इन्टरप्राइजेस पेट्रोल पम्पसम्म तथा सो मार्गको 500 मिटर पूर्व पश्चिम आसपासका क्षेत्रसम्म निषेधाज्ञा जारी गरेको छ। जनमत पार्टीले किसानलाई नियन्त्रणमा लिएको भन्दै उनीहरूलाई छाड्न विभिन्न माग सहित जिल्लामा बन्द हडताल गरेका छन्। सो क्रममा गाडीहरूमा तोडफोड गर्नुका साथै आगजनी समेत गरेका छन्। धर्मी हल्पा महिला विकास क्लब सप्तरीले आग लगीको घटनामा पीडित भएका परिवारलाई राहत वितरण गरेको छ। सप्तरीको डाकनेश्वरी नगरपालिका वार्ड नम्बर 10 बनौली रञ्जितपुरका अग्नि पीडितहरू दानवीर यादव, बलवीर यादव र बद्रीनारायण यादवको परिवारलाई राहत स्वरूप क्लबले विभिन्न सामग्रीहरू वितरण गरेका हुन्। अग्नि पीडित परिवारलाई राहत स्वरूप त्रिपाल, झुल, तन्ना, धोती, साडी, थाल,
गिलास, कराही, डेक्ची, छोल्नी लगायतका सामग्रीहरू वितरण गरेको संस्थाका अध्यक्ष एवं समाजसेवी सूर्य नारायण यादवले जानकारी दिए। गत पुस 10 गते आगलगी हुँदा 5 लाख भन्दा बढीको क्षति भएको थियो। उक्त कार्यक्रममा इलाका प्रहरी कार्यालय पातोका प्रमुख प्रहरी नायब निरीक्षक अमिरी यादव, नेपाली कांग्रेसका नेता भगवती यादव, पत्रकार दुवै महेन्द्र सदा र श्याम सुन्दर यादव, टेक नारायण यादव, मिश्री लाल यादव लगायतका स्थानीय व्यक्तिहरूको उपस्थिति रहेको थियो। लागू औषध सहित पर्साबाट एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा वीरगञ्ज महानगरपालिका वडा नम्बर 13 मुरली बस्ने 19 वर्षीय विक्रम श्राफ रहेका जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। जिल्ला प्रहरी कार्यालय पर्साबाट खटिएको टोलीले विशेष सूचनाको आधारमा उनलाई पक्राउ गरेको हो। प्रहरीले श्राफको साथबाट लागू औषध नुफ्रिन 350 एम्पुल, डाइजिपामा 350 एम्पुल र फेनारगन 350 एम्पुल गरी जम्मा 1050 एम्पुल बरामद गरेको पर्साका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक प्रहलाद कार्कीले जानकारी दिए। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुण्ड चिनिया उपमन्त्री चेन झाओ बीच भेटवार्ता भएको छ। स्वास्थ्य उपचारका क्रममा चीनको शेनजेनमा रहेका स्थायी कमिटी सदस्य पुनले सोमबार चिनिया कम्युनिस्ट पार्टीका नेता तथा उपमन्त्री झाओसँग द्विपक्षीय भेटवार्ता गरेका हुन्। भेटका क्रममा उपमन्त्री झाओले माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन सफलताको शुभकामना दिएको पुनले नेपालको समसामयिक राजनीति, वामपन्थी बीचको सहकार्य र एकता, आगामी चुनावमा हुने तालमेल तथा वाम घटकहरूका बीचको पार्टी एकताका विषयमा पनि चिनिया मन्त्रीले चासो राख्नुभयो। भेटपछि पुनले भने चिनिया पक्षको जिज्ञासाको जवाबमा नेता पुनले विचार मिल्ने तथा असल क्रान्तिकारी कम्युनिस्टहरूका बीचमा पार्टी एकता गर्ने त्यो सम्भव नभए सहकार्य र गठबन्धन गरेर आगामी चुनाव र त्यसभन्दा पछिसम्म जाने बताएका थिए। चिनिया उपमन्त्री झाओले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी बारे पनि चासो राखेका नेता पुनले बताए। एमसीसी बारे अध्ययनका लागि सत्तारूढ गठबन्धनले कार्यदल बनाएको प्रसङ्ग उल्लेख गर्दै नेता पुनले कार्यदलको रिपोर्ट आएपछि राष्ट्रिय हित अनुकूल हुने गरी सरकार र गठबन्धन अघि बढ्ने बताएका थिए। शेयर बजारबारे नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफ्नो राजनीतिक प्रतिवेदनमा समेटेका छन्। प्रचण्डले छोटो समयमा अकुत सम्पत्ति कमाउन शेयर र जग्गामा लगानी हुने गरेको प्रतिवेदनमा उल्लेख गरेका छन्। पुँजीको लगानी उत्पादनको क्षेत्रमा हुनुपर्नेमा प्रतिवेदनमा जोड गरिएको छ। उत्पादनमूलक क्षेत्रमा लगानी भए रोजगारीका अवसरहरू सिर्जना हुने भन्दै प्रचण्डले नफा कम आउने र मिहिनेत समेत गर्न नपर्ने भएकाले उत्पादन क्षेत्रमा लगानी गर्न रुचि नदेखिएको बताएका छन्। वित्तीय क्षेत्रमा पुँजीगतको पलायन हुनुको मुख्य कारण पुँजीपतिको छोटो समयमा धेरैभन्दा धेरै नफा कमाउने अतृप्त भोक नै हो, प्रतिवेदनमा उनले भनेका छन्। उत्पादनको क्षेत्रमा लगानी गर्दा समय धेरै लामो लाग्ने, मिहिनेत पनि धेरै गर्नुपर्ने, मजदुर आन्दोलनका सामना गर्नुपर्ने, नफा चाहिँ कम आउने कारणले नै पुँजीपतिहरूले अरूको सम्पत्ति छिटै हटपेर छोटो समयमा अकुत सम्पत्ति आर्जन गर्न नै पुँजीगत शेयर बजार, मुद्रा बजार, धितोपत्र खरिद बिक्री तथा घर जग्गा किनबेचमा गर्न थालेका हुन्। यसबाट केही सीमित पुँजीपति वर्गले लाभ लिइरहेको उनले प्रतिवेदनमा उल्लेख गरेका छन्। पुँजीपतिहरूले बहुराष्ट्रिय कम्पनी मार्फत विश्व अर्थव्यवस्थालाई आफ्नो नियन्त्रणमा ल्याउने प्रयास गरिरहेको समेत उनले उल्लेख गरेका छन्।
नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकाले नयाँ युद्धको तयारी गरेको बताएका छन्। अमेरिका आफू मात्र नभई आफ्ना साझेदारहरूलाई पनि युद्धमा होम्ने तयारी गरिरहेको संकेत देखिएको प्रचण्डको भनाइ छ। प्रचण्डले 8औं महाधिवेशनको बन्द सत्रमा प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा सो कुरा उल्लेख गरेका हुन्। हिन्द प्रशान्त क्षेत्रमा चीनलाई रोक्नका लागि अमेरिकाले बेलायत र अस्ट्रेलियासँग विशेष सैन्य साझेदारी गरेको भन्दै प्रचण्डले विभिन्न देशमा सैन्य अड्डा बनाउने र सिद्ध गर्ने योजनामा अमेरिका रहेको जनाएका छन्। अमेरिकाले भारतसँगको सम्बन्धलाई सुदृढ गर्नुका पछाडि पनि त्यही रणनीतिले काम गरेको प्रचण्डको प्रतिवेदनमा उल्लेख छ। नेकपा माओवादी केन्द्रको बन्द सत्रमा राजनीतिक र विधान मस्यौदा प्रस्तावमा प्रतिनिधिहरूबीच समूहगत छलफल हुँदैछ। छलफल गर्न प्रतिनिधिहरूलाई 25 समूहमा बाँडिएको छ। मंगलबार समूहमा छलफल गरेर बुधबारदेखि टोली नेताले छलफलको निष्कर्ष प्रस्तुत गर्ने माओवादी केन्द्रले जनाएको छ। माओवादी प्रतिनिधिहरूको समूह कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठान पार्टी केन्द्रीय कार्यालय पेरिस सजा र विभिन्न पार्टी प्यालेसमा छलफलमा बसेका छन्। माओवादी केन्द्रको 8औं महाधिवेशन अन्तर्गत सोमबारको बन्द सत्रमा अध्यक्ष प्रचण्डले राजनीतिक प्रतिवेदन र नेता देव गुरुङले विधान मस्यौदा प्रस्तुत गरेका थिए। नेकपा माओवादी केन्द्रको स्थायी कमिटिको बैठक सुरु भएको छ। महाधिवेशन स्थल कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा स्थायी कमिटी बैठक सुरु भएको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सचिवालय जानकारी दिएको छ। महाधिवेशनको बन्द सत्रमा मंगलबारदेखि प्रचण्डको प्रतिवेदनमाथि समूहगत छलफल हुँदैछ। बुधबारदेखि समूह नेताले छलफलको निष्कर्ष प्रस्तुत गर्नेछन्। प्रचण्डको प्रतिवेदनको पूरक प्रस्तावको रूपमा नेता राम कार्कीले अर्को प्रस्ताव पनि पेश गर्दैछन्। आर्थिक समाचार। कोरोना महामारीबाट प्रभावित मुलुकको अर्थतन्त्र पुनरुत्थानमा गएको देखिएको छ। नेपाल राष्ट्रिय बैंकले विभिन्न परिसूचकको विश्लेषणले अर्थतन्त्र पुनरुत्थानमा गएको देखिएको हो। 2076 देखि विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारी र त्यसलाई रोक्न लगाएको बन्दाबन्दीले नेपालको अर्थतन्त्र पनि प्रभावित भएको थियो, जुन पछिल्लो समय पुनरुत्थानमा गएको राष्ट्रिय बैंकको भनाइ छ। मुलुक अझै पनि कोरोना मुक्त भइसकेको छैन, तर अर्थतन्त्र भने पुनरुत्थानतर्फ अगाडि बढेको राष्ट्रिय बैंकको निष्कर्ष छ। नेपाल राष्ट्रिय बैंकले बुधबार काठमाडौँमा आर्थिक पत्रकारसँग छलफल गर्दै अर्थतन्त्र पुनरुत्थानमा गएको बताएको हो। अर्थतन्त्र पुनरुत्थानकै क्रममा आयात र कर्जा वृद्धि दर उच्च रहन गएको राष्ट्रिय बैंकको भनाइ छ। राष्ट्रिय बैंकका गभर्नर महाप्रसाद अधिकारीले भने कोरोनाबाट मुलुक अझै मुक्त भएको छैन, तर यो अवस्थामा पनि अर्थतन्त्र पुनरुत्थान उन्मुख छ। पछिल्लो समय आयात हप्तै बढेको छ। चालू आर्थिक वर्षको पहिलो चौमासमा मात्र आयात 61.6%ले बढेर रु 6 खर्ब 50 अर्ब 29 करोड पुगेको छ। यस अवधिमा बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रवाहित कर्जा करिब 9%ले बढेको छ। अर्थतन्त्र पुनरुत्थानतर्फ अगाडि बढेकाले आयात र कर्जाको वृद्धि दर बढेको राष्ट्रिय बैंकको निष्कर्ष छ। पछिल्लो समय अर्थतन्त्रका विभिन्न परिसूचकमा नकारात्मक संकेत देखिएको पनि राष्ट्रिय बैंकले बताएको छ। वैदेशिक व्यापार घटाएर चालू खाता बढेको र शोधान्तर स्थिति पनि घटामा गएको राष्ट्रिय बैंकको भनाइ छ। विदेशी मुद्रा सञ्चित पनि घट्दै गएको छ। आयात बढेकाले कर्जा प्रवाह बढेको बताएको छ। आयातका लागि आवश्यक पर्ने रकम भुक्तानी गर्न कर्जा प्रवाह बढेको राष्ट्रिय बैंकको भनाइ छ। अर्थतन्त्रमा देखिएको समस्यालाई सुधार गर्ने राष्ट्रिय बैंकले केही कदम उठाएको छ। तरलता व्यवस्थापन गर्न पुष 5 गतिसम्म स्थायी तरलता सुविधा मार्फत रु 25 खर्ब प्रवाह गरेको छ। यस्तै ओभरनाइट रिपो मार्फत रु 69 अर्ब रिपो मार्फत 2 खर्ब 20 अर्ब र सोझै खरिदतर्फ
27 अर्ब तरलता प्रवाह गरेको राष्ट्रिय बैंकका कार्यकारी निर्देशक डाक्टर प्रकाश कुमार श्रेष्ठले बताए। कर्जा निक्षेप अनुपात CD रेसियो 90% मा कायम गर्न पनि सहजता प्रदान गरेको राष्ट्रिय बैंकको भनाइ छ। राष्ट्रिय बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत CCD रेडियो खारिज गरेर CCD रेसियो खारिज गरेर 90% को CD रेसियो कायम गर्नुपर्ने व्यवस्था गरेको थियो, जसका लागि आगामी असार मसान्तको समय सीमा दिएको छ। पछिल्लो पटक शोधान्तर घाटा पछिल्लो 5 वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ। गत कार्तिक मसान्तसम्म शोधान्तर घाटा 1,50 अर्ब पुगेको छ। त्यसलाई कम गर्नका लागि चाँदी आयातमा सीमा तोकिएको राष्ट्रिय बैंकको भनाइ छ। गैर आवश्यक नेपालीलाई यहाँका बैंकमा बचत खाता खोल्न दिनेदेखि वैदेशिक रोजगारमा गएकालाई मुदती निक्षेपमा 1% बिन्दु थप ब्याज दिने व्यवस्था गरिएको छ। त्यसले निक्षेप सङ्कलनमा सुधार आउने अपेक्षा गरेको राष्ट्रिय बैंकको भनाइ छ। विदेशी ऋण ल्याउन सहजता प्रदान गरेको तथा नन डेलिभरेबल डेरिभेटिभ फरवार्ड विदेशमा राख्न सक्ने सीमा घटाएको राष्ट्रिय बैंकको भनाइ छ। साथै अन्तर्राष्ट्रिय मुद्रा कोषमा लिन लागेको विस्तारित कर्जा पनि स्वीकृत हुन लागेको बताइएको छ। खोटाङको दिपरुङ चुइचुम्मा गाउँपालिकाले अरुण तेस्रो जलविद्युतीय आयोजनाको प्रसारण लाइनका लागि रोका गरिएका जग्गाको मुआब्जा उपलब्ध गराउन माग गरेको छ। सखुवा सभामा निर्माणाधीन 900 मेगावाट क्षमताको अरुण तेस्रोको प्रसारण लाइन क्षेत्रमा पर्ने जग्गाका धनीलाई जग्गा रोका राखिएको अवधिको मुआब्जा उपलब्ध गराउन गाउँपालिकाले माग गरेको छ। 2076 साल मङ्सिर 10 गतेदेखि रोका गरेको जग्गा प्रसारण लाइनको रुट परिवर्तनसँगै मुआब्जा निर्धारण समितिले गएको भदौमा फुकुवा गर्ने निर्णय गरेको थियो। अरुण तेस्रोको प्रसारण लाइनका लागि पहिला रोका राखेर पुनः फुकुवा गरिएका जग्गाको मुआब्जा उपलब्ध गराउनका लागि गाउँपालिकाले भारत सरकार स्वामित्वको निर्माण कम्पनी SJVN समक्ष माग गर्ने निर्णय गरिसकेको दिपरुङ चुइचुम्मा गाउँपालिका अध्यक्ष भूपेन्द्र राईले बताउनुभयो। अन्तर्राष्ट्रिय समाचार। जलवायुजन्य विपदका कारण विश्वभर अर्बौं अमेरिकी डलर बराबरको आर्थिक क्षति भएको छ। हालै सार्वजनिक भएको एक प्रतिवेदनका अनुसार जलवायु परिवर्तनका कारण विश्वभर कम्तीमा 10 वटा मौसमी अतिवृष्टिका घटना भएका छन्। प्रति घटना 1,50 करोड अमेरिकी डलर बराबरको क्षति भएको पाएको छ। अमेरिकामा गएको अगस्तमा आएको आइडा आदि तथा जुलाईमा युरोपमा आएको बाढीका कारण सबैभन्दा बढी क्षति भएको छ। बाढी तथा आदिले तुलनात्मक रूपमा गरिब देशमा गम्भीर असर पारेको अध्ययनको निष्कर्ष छ। गरिब देशका नागरिक विस्थापित हुनु परेको छ भने जनजीवनमा ठूलो असर पाएको छ। दक्षिणी सुडानमा बाढीका कारण 8 लाख भन्दा बढी मानिस विस्थापित भएको तथा भारत, श्रीलङ्का र मालदिप्समा ताउते आदिबाट 2 लाख मानिस विस्थापित हुनु परेको प्रतिवेदनमा उल्लेख छ। जलवायु परिवर्तन सम्बन्धी अन्तर सरकारी प्यानल IPCC ले यसअघि सार्वजनिक गरेको विवरणमा पनि विश्वभर जलवायुजन्य विपदका घटना बढेको उल्लेख गरेको थियो। साथै विश्वभरि नै चरम मौसमी गतिविधि, बाढी, पहिरो, वर्षा, खडेरी, अनियन्त्रित डढेलोको घटनाहरू बढेको र त्यस्ता घटना अझै बढ्न सक्ने चेतावनी दिएको छ।
भारतमा मदर टेरेसा च्यारिटीले अबदेखि विदेशी सहायता लिन नपाउने भएको छ। इसाई नन मदर टेरेसाद्वारा स्थापित परोपकारी संस्थाले पछिल्लो समय इसाई धर्मको प्रचार प्रसार गर्नुका साथै नागरिकलाई प्रलोभनमा पारेर धर्म परिवर्तन गराएको भन्दै भारत सरकारले विदेशी सहायता लिनबाट यो संस्थालाई रोक लगाएको हो। यस्तै मदर टेरेसाको परोपकारी संस्थाको नवीकरण पनि रोकिएको छ। संस्थाले नवीकरणका लागि दिएको आवेदनलाई अस्वीकृत गरेको भारतको गृह मन्त्रालय जनाएको छ। मदर टेरेसा च्यारिटीले स्वास्थ्य, शिक्षा र अनाथहरूका लागि गर्दै आएको तर पछिल्लो समय सामाजिक सेवासँग इसाई धर्मको प्रचार गरेको आरोप लागेपछि यो संस्था विवादमा परेको छ। युरोपको तत्कालीन मेसेडोनियाबाट भारतको कोलकाता आएकी क्याथोलिक अनुयायी मदर टेरेसाले सन् 1950 मा मदर टेरेसा च्यारिटी स्थापना गर्नु भएको थियो। मानवीय कार्य र परोपकारमा योगदान पुर्याएको भन्दै सन् 1979 मा उहाँलाई नोबेल शान्ति पुरस्कार पनि दिएको थियो। अमेरिकाले लक्षण नदेखिएका कोरोना भाइरस संक्रमित आइसोलेसन बस्ने अवधि आधाले घटाएको छ। आइसोलेसन अवधि 10 दिनबाट घटाएर 5 दिन कायम गरेको हो। सेन्टर्स फर डिजिज कन्ट्रोलले त्यसपछिका 5 दिनमा मास्क लगाउन सुझाव दिएको छ। कोभिड संक्रमण बढ्दै गएपछि अमेरिका भरिको यात्रा अस्तव्यस्त हुँदा पछिल्लो घोषणा गरिएको हो। ओमिक्रोन भेरिएन्टले अस्पतालमा भिडभाड बढाउने जोखिम रहँदा राष्ट्रपति जो बाइडेनले परीक्षणमा रहेका कमजोरीसँग जुझ्ने प्रतिबद्धता जमाउनु भएको छ। पछिल्लो विवरणबारे जानकारी दिँदै सीडीसीको निर्देशक रुसेल बुलेन्स्कीले नयाँ परिवर्तनहरूले मानिसहरूले सुरक्षित रूपमा आफ्नो दैनिक जीवनलाई निरन्तरता दिने सुनिश्चित गरेको बताउनु भएको छ। अमेरिकामा पछिल्ला 2 दिनमा दैनिक 2 लाखभन्दा बढी संक्रमणका घटना देखा परेका छन्। यसैबीच फ्रान्सले ओमिक्रोन भेरिएन्टका कारण प्रतिबन्धमा कडाई गरेको छ। कर्फ्यू वा लकडाउन नलगाए पनि सबैलाई मास्क अनिवार्य गरेको छ। कर्मचारीहरूलाई कम्तीमा 3 दिन घरबाटै काम गर्न भनेको छ। पछिल्लो व्यवस्थामा ठूला भेलालाई सीमित बनाएको छ र लामो दूरीका गाडीमा खान र पिउन प्रतिबन्ध लगाएको छ। खेल समाचार। नेपाली महिला टोलीले एबीसी सेन्ट्रल जोन भलिबलको उपाधि जितेको छ। आज मंगलबार उज्बेकिस्तानलाई 3-2 को सेटमा हराउँदै नेपालले उपाधि जितेको छ। बंगलादेशको मीरमुरममा रहेको शाहिद सुरवादी इन्डोर स्टेडियममा भएको खेलमा नेपालले पहिलो सेट 25-24 ले जित्यो। यस्तै दोस्रो सेटमा बंगलादेश 25-24 ले विजयी भयो। त्यस्तै तेस्रो सेट नेपालले 25-15 ले जित्दा चौथो सेट उज्बेकिस्तानले 25-22 ले जित्यो। यो सँगै खेल 2-2 को अवस्थामा पुग्यो। त्यसपछि पाँचौं सेट नेपालले 15-10 ले जित्दै उपाधि जितेको हो। यस संस्करणमा नेपाल अपराजित रहँदै उपाधि हात पार्न सफल भयो। नेपाल गएको संस्करणको पनि विजेता हो। पहिलो दक्षिण एसियाली महिला भलिबल च्याम्पियनसिप नेपालमा हुने भएको छ। नेपाल भलिबल संघले सन् 2022 च्याम्पियनसिप हुने जनाएको छ, तर मिति भने सार्वजनिक भएको छैन। बंगलादेशमा बसेको सेन्ट्रल एसियन भलिबल एसोसिएसनको बैठकले च्याम्पियनसिप नेपालमा आयोजना गर्ने निर्णय गरेको हो। बैठकले एसियन सिनियर सेन्ट्रल जोन पुरुष तथा महिला भलिबलको अर्को संस्करण मालदिव्समा आयोजना गर्ने निर्णय समेत गरेको छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।